कुरा पाँच वर्षसम्म संसदलाई पाँच वर्षसम्म निगटित नहुने गरी पाँच वर्षसम्म यसको स्थिरता राख्नुहोस्। त्यो स्थिरता राख्दै गर्दाखेरि सरकारको गठन गर्ने कुराको सवालमा र त्यो सरकारले डेलिभरीको क्षमता बढाएर नागरिकमा रहेको प्रतिष्ठालाई हल गर्ने सवालमा हामीले विगतमा भन्दा फरक दृष्टि विगतमा भन्दा एकीकृत सोचका साथ हामीले जानुहोस् र त्यो जाँदै गर्दाखेरि नागरिकलाई राष्ट्रपति को भन्नुभयो, नागरिकलाई प्रधानमन्त्री को भन्नुभयो, नागरिकलाई मन्त्रीमण्डलमा कङ्ग्रेसले को को मन्त्री पठाउँदैछ, नागरिकलाई बिचमा कहिले हेर्दै हुन्छ, यो कुरा कम सरकारको विषय हुन्छ। नागरिकलाई प्रधान सरकारको विषयमा नीति सम्मेलनले पनि दृष्टि बनाउनु पर्छ। त्यो प्रधान सरकारको विषय भनेको के हो भने अब भन्ने सरकारले डेलिभरी क्षमतालाई बढाउँदै गर्दा अहिले देखिएको अर्थतन्त्रवादीका जोखिमहरू जे छन्, जे प्रकारका वितृष्णाहरू राजनीतिप्रति छ, जे जति मानिसहरूले ब्याजदर चरपुरीहरू पर्ने व्यवसायीहरूको पीडाको कुरा छ, जे जस्तो प्रकारका नकारात्मक सङ्केतहरू देखिएका छन्, त्यसलाई कसरी एउटा आशामा नयाँ आशामा विश्वासमा जागृत गर्ने भन्ने सन्दर्भमा राष्ट्रले सिङ्गो रूपमा सोच्नुपर्छ र नीति सम्मेलनको दृष्टिले त्यसमा पुग्नुपर्छ। यद्यपि अहिले पछिल्लो समयको आर्थिक परिसूचकहरू एकदमै नकारात्मक मात्रै छ भन्ने पनि होइन। 78-79 गएको जेठ महिनाको तथ्याङ्कले भन्छ कि हामी 200 खरब शोधनात्मक घाटामा थियौँ, आउनलाई 800 अरब रेमिटेन्स आएको थियो, तर 257 अरब बराबरको त हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गर्यौँ। हामी अहिले पनि 90 भन्दा बढी देशहरूसँग इभन कि सोमालिया र भुटानसँग पनि हामी व्यापार घाटामा छौँ। युक्रेनको वार हुँदै गर्दाखेरि त्यसले विश्वव्यापी रूपमा परेको असर, हामीले 15 अरब रुपियाँ बराबरको त युक्रेनबाट मात्रै बितेको युद्ध सुरु हुनुभन्दा अगाडिको 11 महिनामा आयात गरेका छौँ। 14-15 अरब बराबर, 14-15 अरब बराबरको उसबाट आयात गर्दै गर्दा हामीले उसलाई चाहिँ पठाउँदै गरेको सानो हिस्सा मात्रै हामीले चाहिँ व्यापार